भाग्य माने ते बजे हुंसरे जसका गफले चन्द्रमा छुन्छरे अभाग्य को लौ कुरै नगरौ नहौ टुलु टुलु हेरे रै रुन्छरे जीवन जात्रा हो शास्त्रमा लेख्नलाई छुट्या मात्र हो लोभीको धन नारण पापीले खान्छ रे पापीको धन नारण खोलैले लान्छ रे इमानदारको हो कुरै नगरौ न हो मनको लड्डु घिउ सँगै खान्छ रे जीवन जात्रा हो शास्त्रमा लेख्नलाई छुट्या मात्र हो जीवन जात्रा हो शास्त्रमा लेख्नलाई छुट्या मात्र हो शास्त्रमा लेख्नलाई जीवन जात्रा हो बाटो लडे तिन काला मदस्ता को लौ कुदै न गरम न हौ ढुङ्गालाई देउता नै मान्छ रे जीवन जात्रा हो शास्त्रमा लेख्नलाई छुट्या मात्र हो जात्रै जात्रा हो शास्त्रमा लेख्नलाई छुट्या मात्र हो आज हाम्रो बेबी दल त हुनुहुन्न एकदमै मिस गरेका छौँ हाम्रो दिपिना उसलाई चाहिँ के भयो भन्दाखेरि हामी प्र्याक्टिसबाट रिटर्न ब्याक जाँदैथ्यौँ होस्टेल अनि पानी पनि परिरहेको थियो नि त अनि चिप्लेर ऊ लड्दाखेरि उसको खुट्टाको एङ्गलै उयो भइरहेको छ क्या सो उसले पर्फर्म गर्न सकेन सो किन पर्फर्म नगरे डाइरेक्ट भोट माग्ने जनतालाई केही न केही त देखाउँछु हामीमा छ होइन जसले गर्दा चाहिँ हामीहरू भोटको डिजर्भिङ छौँ भनेर बुझियोस् भनेर चाहिँ मैले सोलो भए पनि पर्फर्म गरेँ एकदमै एकदमै राम्रो प्रस्तुति थियो मलाई चाहिँ लागेको हामीलाई चाहिँ लागेको हाम्रो जजेसजीहरूलाई कस्तो लाग्यो कमल सर अलिकति भावुक पनि हुनुभएको जस्तो लाग्यो म भावुक भएको होइन उहाँको फर्स्ट पर्फर्मेन्स देख्दैछु मैले योभन्दा पहिले देखेको छुइनँ मैले जति पनि मैले डान्स च्याम्पियन भयो डान्स कम्पिटिसनमा एज ए जज जान्छु एटको जुन चाहिँ कम्पिटिसन नम्बरमा आउँदाखेरि योभन्दा हाई क्लासेस हुन्छ इफ यु डोन्ट माइन्ड इट भेरी ट्रु आइ एम टेलिङ फ्रम बट माई हार्ट एक्सपेक्टेसन हाई हुन्छ डान्स मास्टरलाई पनि हुन्छ जजलाई पनि हुन्छ हाम्रो पब्लिकलाई पनि हुन्छ यो चिज मात्रै यतिले मात्रै पुग्दैन जस्तो मलाई लाग्थ्यो त्यसले गर्दाखेरि यो चिजहरू तपाईँले अझै बढाउनु बहुत जरुरी छ है थ्याङ्क यू सुप्रिम यस म्याम आज तपाईँले पर्फर्म गर्नुभयो होइन आज पहिलोचोटि सुप्रिम मात्रै देखियो सुप्रिमको मात्रै पर्फर्मेन्स देखियो र तपाईँले जति पनि गर्नुभयो राम्रो गर्नुभयो तपाईँको यो बिट हर बिटलाई राम्रोसँगले प्ले गरेर गर्नुभयो तर मलाई के लाग्यो भने नि आज मैले आज जति पनि पर्फर्मेन्स हेराएको छु यो सबै यो पर्फर्मेन्सको हाम्रो जुन स्ट्यान्डर्ड छ नि यो टप 8 लेभलको चाहिँ मैले देखेको छैन आज है मैले एउटा एकदम म यो ठाउँमा बसेर मैले सही बोल्नुपर्छ यो होइन तपाईँको पर्फर्मेन्स राम्रो होइन तपाईँको पनि राम्रो सबै राम्रो तर जति यो मलाई के लाग्छ अलिक अरू कोरियोग्राफीमा अलिक चेन्ज हुनुपर्छ कि अरू केही हुनुपर्छ कि यो स्टेजमा क्या अरू पनि हामीले ओहो यस्तो पनि हुँदो रहेछ भन्ने खालको के अरू देख्न पाए हुन्थ्यो जस्तो लाग्दैछ मैले आज जति पनि पर्फर्मेन्स हेरिरहेको छु होइन त्यसले गर्दाखेरि प्लिज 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 हाम्रो यो पर्फर्मेन्सको स्ट्यान्डर्डहरू चाहिँ बढ्नै पर्छ है मेरो रिक्वेस्ट छ कोरियोग्राफरहरूलाई पनि र तपाईँहरूको तपाईँले जे तपाईँलाई दियो आज गर्नलाई त्यो तपाईँले राम्रोसँग निभाउनु भयो अल द बेस्ट थ्याङ्क यू म्याम आसमाजी तर मलाई चाहिँ के लाग्यो भने आज तपाईँले राम्रो गर्नुभयो है बिट प्ले गर्ने स्टाइल हुन्छ नि त्यो मलाई एकदमै राम्रो लाग्यो म्युजिक चेन्ज भएपछिको ओ तपाईँले त किल गर्नुभएको थियो क्या यस्तो मजा आएको थियो मलाई होइन अनि अब त्यही भन्न चाहन्छु कि हाम्रो बार्बी डल छिट्टै निको हुन् होइन सँगै दुईजना गर्नु र डुएटमा गर्दाखेरि चाहिँ म आज के सजेस्ट गर्न चाहन्छु भने हाम्रो यो डान्स च्याम्पियनमा चाहिँ डुएट कपल तपाईँहरू मात्रै होइन
र कपलबाट धेरै कुरा आउँछ के हुन्छ नि तपाईहरुबाट धेरै कुरा निस्किन सक्छ हैन यो चाहिँ कोरियोग्राफर्सलाई भन्न चाहन्छु सो त्यो हेर्न चाहन्छु र त्यो देखाइदिनु होला प्लीज र ऑल द बेस्ट आज एकदमै राम्रो गर्नु भयो थ्यांक यू सो मच अझै राम्रो गर्नु होला ऑल द बेस्ट ओके म्याम सन्दीप सर सबैभन्दा पहिला त तपाईहरुको नृत्य यस्तो गानामा पनि भइराछ जसको परिकल्पना म कहिले पनि नृत्य हुन्छ भनेर सोच्थेन यो गानामा जुन कोरियोग्राफी गरेको थियो त्यो इन्टरटेनिङ नै थियो तर अझ धेरै डान्स हेर्न मन लागिरहेछ मलाई साच्चिकै हो म निर्दा म्यामसँग चाहिँ म अग्री गर्छु कि इट्स ट्रु कि तपाईँहरू नाच्न नसक्ने वा नाच्न नआउने भइदिए भए तपाईँहरू यहाँसम्म पुग्दै पुग्नुहुन्थ्यो या इट्स ट्रु तपाईँहरू नाच्न सक्नुहुन्छ होइन नाच्न नसक्ने मान्छेहरू चाहिँ गेस्ट हुन्छन् नाच्न सक्ने मान्छेहरू त्यहाँ हुन्छ सो यहीबाट प्रुभ हुन्छ कि गेस्ट डान्सर हामी चाहिँ हेर्न रुचाउने मान्छे तपाईँहरू नाच्न रुचाउने मान्छे सो वी एक्सपेक्ट मोर डान्स फ्रम यु हामी जतिजना छौँ आफ्नो कर्मले छौँ होइन यु विल बी रेकग्नाइज एज अ डान्सर यु विल बी रेकग्नाइज एज अ पर्फर्मर सो इफ यु वान टु रेकग्नाइज एज अ डान्सर एज अ पर्फर्मर You have to work hard, my friend. र म फेरि पनि भन्न चाहन्छु कोरियोग्राफरलाई किन भन्दाखेरि जब क्लासमा एउटा स्टुडेन्टले राम्रो पर्फर्म गर्दैन भने स्टुडेन्ट आफैमा पनि एउटा दोषी हुनसक्छ तर धेरै जस्तो जो दोष टिचरमा जान्छ त्यस कारण आफ्नो बच्चाको क्षमता बुझ्नुहोस् यो टप एटमा आइसकेको बच्चाहरू हो यो टप एटमा भइसकेका कन्टेस्टेन्टहरू हो यिनीहरूलाई निचोर्नुहोस् निकाल्नुहोस् अझै यिनीहरूबाट डान्स So wish you all the best, my friend. Thank you so much, sir.